दाङमा ड्युटीमा खटिएकी महिला प्रहरीको गोली हानी हत्या गर्नु बारे खुल्यो ठुलो पोल। ललिता निवासको जग्गा सरकारको नाममा आउने। चुपचाप काठमाडौँ हिँडेका मिटर ब्याज पीडितको टाउकोमा बोतल रड र ढुङ्गा प्रहार। यौन व्यवसायमा संलग्न 42% महिलालाई विभिन्न प्रकारका यौन रोगको लक्षण। गण्डकी प्रदेशभरि आज सार्वजनिक बिदा, कारण यस्तो छ। ललिता निवासको जग्गा सरकारको नाममा आयो, सबैलाई बधाई छ उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ। ट्र्याक्टर र मोटरसाइकल एक आपसमा ठोकिँदा महिलाको मृत्यु। भर्खरै बझाङमा जीव दुर्घटना हुँदा एकजना मृत्यु, दुईजना घाइते। बझाङ केन्द्रबिन्दु भएर गयो भर्खरै ठुलो भूकम्प, के कति क्षति भयो त सब जानकारी। जीवन बहादुर साईले फेसबुकमा काङ्ग्रेस सरकारबाट बाहिरिनु उपयुक्त भनेर लेखेपछि कर्णालीमा भयो ठुलो हङ्गामा। भर्खरै गोदाममा आग लागि हुँदा 7 जनाको मृत्यु। मन्त्री सुदन किराँतीले आफै सफा गरे कार्यकक्ष। र एकाएक फेरि काठमाडौँका मेयर बालेन शाहले फेरि पुरै काठमाडौँमा सुरु गरे यस्तो घोषणा। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका 4 कर्मचारी निलम्बित भएका छन्। एउटा निर्णय हेरफेर गरेको मुद्दामा मेयर बालेन्द्र बालेन शाहको सचिवालय प्रमुख नुरनिधि नेउपाने, स्वास्थ्य विभाग प्रमुख रामप्रसाद पोले र वरिष्ठ शाखा अधिकृत भगवती बिरारी निलम्बनमा रहेका छन्। गत 16 पुसमा कार्यपालिकाको निर्णय प्रमाणीकरण र कार्यान्वयनमा अनियमितता गरेको विषयमा छानबिन गर्न मेयरकै निर्देशनमा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारीले कर्मचारीहरू निलम्बन गरेका थिए। कर्मचारी निलम्बन गर्ने बित्तिकै प्रमुख प्रशासकीय अधिकृत अधिकारीलाई मेयर बालेनले बिदामा बस्न मौखिक निर्देशन दिए। अधिकारीले बिदामा बसेकै बेला महानगरबाट सरुवा भएर मधेसी आयोग गए। कार्यपालिकाले वार्ड नम्बर 19 को स्वास्थ्य प्रबन्धन केन्द्रमा 5 कर्मचारीलाई निरन्तरता दिने गरी निर्णय गरेको थियो। तर निर्णय प्रमाणीकरण गर्दा 6 जना उल्लेख गरेको पाइएपछि उनीहरू छानबिनमा परेका थिए। निलम्बित स्वास्थ्य विभाग प्रमुख रामप्रसाद पोडेले निलम्बन रोक्न माग गर्दै महानगर विरुद्ध दिएको रिटमा उच्च अदालत पाटनले अन्तरिम आदेश दिन अस्वीकार गरिसकेको छ। 29 पुसमा उक्त रिटको सुनाई गर्दै उच्च अदालत पाटनका न्यायाधीश सुदन देव भट्ट र चन्द्रमणि गेवालीको संयुक्त इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको थियो। त्यस्तै दर्शकबिन, उप प्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले ललिता निवासको जग्गा सरकारको नाममा आएको भन्दै सबै नेपाली जनतालाई बधाई दिएका छन्। उनले विशेष अदालत र न्यायाधीशहरूप्रति आभार प्रकट गरेका छन्। अन्तत ललिता निवासको सरकारी जग्गा सरकारको नाममा आयो, सबै नेपाली जनतालाई बधाई छ। जालसाजी, कृत्य ठगी र भ्रष्टाचारद्वारा राज्य लुट्ने कार्य र प्रक्रिया विरुद्ध विशेष अदालतले सत्य र न्यायको पक्षमा ऐतिहासिक फैसला गर्यो। विशेष अदालत र न्यायाधीशप्रति हार्दिक आभार र धन्यवाद, शुक्रबार उनले सामाजिक सञ्जालमा भनेका छन्। विशेष अदालतले बिहिबार ललिता निवासको व्यक्तिका नाममा रहेको जग्गा सरकारीकरण गरेको थियो। अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख दीप बस्याल, पूर्व सचिव
छविराज पन्त सहित 80 जना भन्दा बढीलाई दोषी ठहर गरेको थियो। गृहमन्त्री श्रेष्ठले अदालतको फैसला ऐतिहासिक भन्दै खुसी प्रकट गरेका हुन्। त्यस्तै दर्शकबिन बझाङको तलकोटबाट चैनपुर आइरहेको C1J868 नम्बरको जीप तलकोट गाउँपालिकाको साइलागढ नजिक दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। बिहिबार साँझ भएको सो दुर्घटनामा मृत्यु हुनेमा तलकोट 1 की सुस्मिता कठ्याल रहेकी छन्। घाइते तलकोट 3 का जीप चालक र राजेश कुमार कडाल र मस्टा गाउँपालिका 5 का सहचालक कमल कठ्यालको जिल्ला अस्पताल चैनपुरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बझाङका प्रहरी नायक उपेक्षक भरत बहादुर शाहका अनुसार दुर्घटनापछि अस्मितालाई उपचारको लागि जिल्ला अस्पताल पुर्याउँदा चिकित्सकले उनीहरूलाई मृत घोषणा गरेका थिए। जीव अनियन्त्रित भएर सडकबाट 70 फिट तल खसेको थियो। त्यस्तै दर्शकबिन तनहुँको शुक्ला गण्डकी नगरपालिका 10 छाप्दी देउरालीमा बिहिबार साँझ ट्र्याक्टर र मोटरसाइकल एक आपसमा ठोकिँदा 1 जना महिलाको मृत्यु भएको छ। छाप्दी देउराली भित्री सडक खण्डमा साखेबाट दुलेगौडातर्फ आउँदै गरेको G7P6924 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट आउँदै गरेको G7P3994 नम्बरको ट्र्याक्टर आपसमा ठक्कर खाँदा मोटरसाइकलमा सवार शुक्ला गण्डकी 1 थप्रेकी 45 वर्षीय पिपल कुडी गुरुङको घटनास्थलमा मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायक उपेक्षक मोहनबहादुर खालले ट्र्याक्टर चालक र मोटरसाइकल चालकलाई नियन्त्रणमा लिएको जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन कर्णालीमा सत्तारूढ दलहरूबीच बढेको असन्तुष्टि सतहमा आएको छ। बिहिबार साँझ पूर्व मुख्यमन्त्री एन्ड काङ्ग्रेस संसदीय दलका नेता जीवन बहादुर साईले सामाजिक सञ्जालमा एक कर्णालीमा अराजकता पैदा भएको कुरा सामाजिक सञ्जालमा लेखेसँगै सरकारबीच खटपट सुरु भएको बुझिएको छ। साथै उनले काङ्ग्रेस सरकारबाट बाहिरिनु उपयुक्त भएको पनि उल्लेख गरेका छन्। साथै उनले सोही बमोजिम कार्य काङ्ग्रेसबाट सरकारमा सहभागी मन्त्रीहरूले व्यवस्था गर्दा उपयुक्त हुने पनि बताएका छन्। साईको उक्त भनाइसँगै कर्णाली सरकारमा हलचल हुने सङ्केत देखिएको छ। काङ्ग्रेस कर्णालीको प्रमुख सत्ता साझेदार दलको काङ्ग्रेसले अर्थ सामाजिक र उद्योग गरी 3 मन्त्रालयको जिम्मेवारी सम्हालिरहेको छ। यसअघि शाहीले मुख्यमन्त्री राजकुमार शर्मा र अर्थमन्त्री वेदराज सिंहलाई आफ्नै निवासमा बोलाएर सरकारको काम कारवाही सोही ढङ्गले अघि नबढेको र कार्यशैली नसुध्रिए सोच्न बाध्य हुने चेतावनी समेत दिएका थिए। त्यस्तै दर्शकबिन गण्डकी प्रदेश सरकार स्थापना दिवसका आज शुक्रबार प्रदेशभर सार्वजनिक बिदा दिएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सूचना जारी गरी शुक्रबार प्रदेशभरका सबै सरकारी कार्यालय शैक्षिक संस्था र सार्वजनिक संस्थामा बिदा दिएको जनाइएको छ। प्रदेश सरकार मन्त्री परिषदको निर्णय अनुसार प्रदेश राजपत्रमा बिदा सम्बन्धी सूचना प्रकाशित भइसकेको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका उपसचिव एन्ड प्रवक्ता प्रवीण ढकालले जानकारी दिनुभयो। नयाँ संविधान जारी भएपछि 2074 मङ्सिरमा पहिलो पटक प्रदेश सभाको निर्वाचन भएर प्रदेश सरकार गठन भई प्रथम मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पदभार ग्रहण गरेको दिनलाई सरकारको स्थापना दिवसका रूपमा वर्षेनी मनाउँदै आइएको छ। स्थापना दिवसमा प्रदेश सरकारले प्रभात फेरी दीपावली तथा स्थापना दिवस समारोह लगायतका कार्यक्रम गर्दै आएको छ। प्रदेश स्थापना दिवसका अवसरमा प्रदेश प्रमुख पृथ्वीमान गुरुङ र मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले शुभकामना सन्देश जारी गरेका छन्। शुभकामना सन्देश मार्फत प्रदेश प्रमुख गुरुङले सङ्घीयताको व्यावहारिक कार्यान्वयन अब आवश्यक रहेको बताएका छन्। प्रदेश सन्देशमा उनले संविधानले 3 तहका सरकारबीच सहअस्तित्व समन्वय र सहकार्यको परिकल्पना गरेको बताए। प्रत्येक तहका एकलसहित साझा संवैधानिक अधिकार र दायित्व पुरा गर्ने सबैको सार्थक पहल र सहकार्य आवश्यक भएको सन्देशमा उल्लेख गर्दै
नागरिकको विकास र समृद्धिको आकाङ्क्षालाई पुरा गर्ने संघीयताको व्यावहारिक कार्यान्वयनलाई ध्यान आग्रह गरे। मुख्यमन्त्री पाण्डेले प्रदेशवासीको जीवन स्तरमा सुधार ल्याउन गण्डकी प्रदेश सरकार एकदम प्रत्यशील रहेको बताएका छन्।